हामीले गते र तिथिको कुरा गरिरहँदाखेरि थुप्रै अर्थमा आजको दिन अलिकति विशेष छ। आज मङ्सिर 1 गते, हरेक महिनाको 1 गतेलाई हामीले संक्रान्ति भन्ने गर्दछौँ। सौर्य मासका हिसाबले आज संक्रान्ति हो र आजको संक्रान्तिलाई वृश्चिक संक्रान्ति भनिन्छ। अर्थात् आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गरेको छ र अब सूर्यकै चर्चा गरिरहँदाखेरि आज हामीले भन्न छुटाउने नहुने विशेष कुरा पनि रहेको छ। आराध्य देव आदिदेव, जसलाई भगवान आदित्य भनेर पनि चिनिन्छ, जसलाई सम्पूर्ण धरतीमा रहेका सम्पूर्ण जीवनको स्रोत मानिन्छ, त्यस्ता आदिदेव आराध्य देव श्री भगवान सूर्यको आजबाट पूजा उपासना सुरु भएको छ, जसलाई हामी छठ पर्व भन्छौँ। औपचारिक रूपले आजकै दिनबाट छठ पर्वको विधिवत सुरुवात भइसकेको छ। जसले जहाँ जहाँ छठ मनाउँदै हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो टिमको तर्फबाट महान पर्व छठको धेरै धेरै शुभकामना। स्नेहा, तिमीलाई पनि विशेष शुभकामना। थ्याङ्क यू सो मच मातृका। के छ तयारी छठको? छठको तयारी वा मनाउने योजना भन्दाखेरि अब छठलाई चिनिन्छ नै परम्परा, निष्ठा र शुद्धताको पर्वको रूपमा हो मातृका। त्यही भएर यसपटकको छठमा हामीले दशैं र तिहारमा कुरा गरे जस्तो यसपटक चाहिँ म यो गर्दैछु, यो फरक गर्दैछु भन्ने नै हुँदैन। छठ भनेको निष्ठाको पर्व हो, परम्पराको पर्व हो, पूजाको पर्व हो, पवित्रताको पर्व हो र त्यही भएर जुन परिपाटीमा चलिआएको छ त्यसमा अलिकति पनि अहिलेसम्म पनि कुनै मिसावट, कुनै आधुनिकीकरण हामी देख्दैनौँ। त्यही भएर जस्तो मनाइन्छ छठ त्यसरी नै मनाउँदैछौँ र अब तयारीको कुरा गरिरहँदाखेरि अब म त यहाँ छु काठमाडौँमा, गाउँमा पनि छठ मनाउने पुरा तयारी आजबाट सुरु भइसक्यो होला, हिजै अस्तिबाट सुरु भयो होला। खासमा तयारीकै कुरा गर्ने हो भने मातृका, जसले छठ मान्नुहुन्छ, जसको घरमा छठका व्रतालुहरू हुनुहुन्छ, उहाँहरूको घरमा लगभग 1 महिना अगाडिबाट तयारी सुरु भइसकेको हुन्छ। जति पनि प्रसादहरू हुन्छन् छठमा चढाइने, अधिकांश प्रसाद घरमै बनाइन्छ, आफैले बनाउनु पर्ने हुन्छ र ती सबै प्रसादहरूको लागि किनमेल गर्नु पर्यो र यति धेरै यो विधि विधान र त्यसमाथि पनि शुद्धता र पवित्रताको पर्व हो। अब छठका केही एकदमै हामीले नाम चलेको प्रसादहरूको कुरा गर्ने हो भने हामी ठेकुवा भन्छौँ या अन्य कुनै परिकार भन्छौँ। ती सबैका लागि चाहिने जुन र मटेरियल्स हुन्छन् नि, पिठोको कुरा भयो, यी आदि प्रिपरेसनको कुरा गर्नुपर्दाखेरि गहुँ सुकाउने कुरा हुन्छ, धान सुकाउने कुरा हुन्छ, त्यहाँनिर कुरेर बस्नुपर्छ कि त्यति मात्र होइन, कुरेर बस्नुपर्ने हुन्छ। त्यहाँ कुनै एउटा चरा ल्याएर ठुङ्दा पनि त्यो जुठो भयो भन्ने एउटा मान्यता छ र त्यति शुद्धता, त्यति पवित्रता, त्यति निष्ठाका साथ यो गरिने पर्व हो। र अब आजबाट त औपचारिक रूपले सुरु भएको 4 दिनको पर्व हो। हामीले प्राय मुख्यतया 2 दिन भनेर बुझ्ने गर्छौँ। अघिल्लो दिन जब साँझको अर्घ दिइन्छ षष्ठी तिथिमा र भोलिपल्ट सप्तमी तिथि जब बिहानको अर्घ दिइन्छ। तर 2 मात्र दिन होइन, आजबाटै सुरु भएको छ। औपचारिक रूपले आज पहिलो दिन, जसलाई नहाए खाए वा अर्को शब्द भनेको अर्बा अर्बाइन पनि भन्छन्, अर्थात् जो व्रतालु हुनुहुन्छ छठको, सबै होइन, जसले व्रत बस्दै हुनुहुन्छ उहाँहरूले आजको दिनबाट चोखो मात्र खानुहुन्छ। आजको दिनबाट पनि नभनौँ आजको दिन, किनकि भोलिबाट त व्रत नै सुरु हुन्छ व्रत बस्नेहरूको, र त्यसैले आज चोखो खाने दिन, आज घर पुरै सफा शुद्ध पार्ने दिन। अब आजबाट प्रसाद बनाउने तयारीहरू पनि थालिनु भएकोले आज पुरै घर सरसफाइमा सबैजना व्यस्त हुनुहुन्छ होला, जहाँ जहाँ छठ मनाइँदैछ। त्यसैले अब यो त्यही नै हो विश्वासको परम्पराको पर्व। अब घरको सरसफाइ तयारी त छँदैछ, सँगसँगै अब छठ पर्व भन्ने बित्तिकै फेरि तालतलैया, तलाउ, नदी, त्यो किनार, त्यसको पनि छुट्टै खालको महत्त्व हुन्छ। र काठमाडौँमा पनि पछिल्लो 1-1.5 दशकदेखि चाहिँ अझै विशेष गरी चाहिँ छठ पर्व उत्तिकै तराई मधेसमा जत्तिकै मनाउन थालेको छ त्यो हामी पनि महसुस गर्न सक्छौँ। हामी पनि व्रतै नबसे पनि छठ पर्वमा रमाइलो हेर्नको लागि, त्यो पूजा विधिहरू त्यो अवलोकन गर्नको लागि, त्यो झिलिमिली, त्यो तालतलैयाको सजावट सबै हेर्नको लागि हामी आफै पनि पुग्ने गरेका छौँ। र काठमाडौँका थुप्रै स्थानमा जस्तो गौरीघाटको कुरा गर्न सक्छौँ, कमल पोखरी, गहना पोखरी, कुपन्डोल लगायत थुप्रै काठमाडौँको 21 स्थानमा चाहिँ छठ पर्वको तयारी स्वरूप ताल तलाउ, त्यहाँका पोखरीहरू सरसफाइ गर्ने, त्यहाँ अरू तयारीहरू गर्ने काम सुरु भइसकेको छ। र यो अलिकति कठिन पनि मानिन्छ व्रतको हिसाबले, विधि विधानको हिसाबले, पूजा विधिको हिसाबले छठ पर्वलाई, कि त्यतिकै भगवानको आशीर्वाद कहाँ पाइन्छ र हैन। त्यसमा चाहिँ अलिकति कठिनाइ पनि भोग्नुपर्छ, अथवा त्यो कठिनाइ महसुस हुँदैन तर बाहिरबाट यसो हेर्दा चाहिँ कठिन जस्तो देखिन्छ व्रत। अलिकति छठ पर्वको व्रतको कठिनाइ बारे अलिकति भनिदेऊ न। छठ पर्वको व्रतको कठिनाइ भन्दाखेरि मुख्य कुरा भनेको शुद्धताको पर्व, निराहार व्रत बस्ने। निराहार यसको चाहिँ अब आज चोखो खाना खाइन्छ र जसले व्रत बस्दै हुनुहुन्छ भोलि 1 छाक मात्र खाइन्छ, त्यो पनि भोलिको दिनलाई खरना भनिन्छ। भोलि दोस्रो दिन हो र खरनाको दिन प्रसाद तयार पारिन्छ। प्रसाद तयार पारिसकेपछि, प्रसाद अर्पण गरिसकेपछि त्यो 1 छाक भनेको प्रसाद नै खाने हो, अरू कुरा खाइँदैन। जसले
व्रत बस्नुहुन्छ खीर हुन्छ खीर चढाइएको हुन्छ सक्खरमा बनेको खीर र त्यस्तै पुरी र अन्य कुराहरू हुन्छन् त्यो प्रसाद मात्र खानुहुन्छ व्रतालुहरूले अरू केही कुरा खानुहुन्न अब त्यही भएर यसको व्रत खास भन्यो भने भोलिबाटै सुरु हुन्छ जल पनि ग्रहण गर्नुहुन्न र जल समेत ग्रहण नगरिकन प्रसाद बनाउने परम्परा रहिआएको छ आज चोखो खाइसकेपछि भोलि बिहानदेखिको त्यो व्रत हुन्छ साँझ प्रसाद बनाइन्छ र अर्को यो कठिन यसलाई किन पनि भनिन्छ भने यसका केही नियमहरू छन् जस्तो अब छठको प्रसाद वा भनौँ न भोलि खरनाको प्रसाद उहाँले मात्र बनाउनुहुन्छ जसले आफै व्रत बस्नु भएको छ आफ्नो लागि भगवानलाई अर्पण गर्नका लागि पनि भगवानले जे प्रसाद चढाइन्छ त्यो व्रतालुले मात्र बनाउनुहुन्छ अरू कसैले बनाउन पाउनुहुन्न र त्यो भएर यसलाई कठिन भन्नुको अर्को तात्पर्य के हो भने एक त निराहार हामी रहन्छौँ व्रतालुहरू जो हुन्छन् एक त निराहार र त्यसमाथि जति पनि पूजाको तयारीहरू गर्नुपर्ने हुन्छ विधि विधानहरू हुन्छ त्यो उहाँहरू आफैले गर्नुपर्ने भएको भएर अलिक गाह्रो हुने भनेको र अब भोलि दिनभरि व्रत हुन्छ साँझ खरना हुन्छ जब प्रसाद अर्पण गरिन्छ छठी मैयालाई र अर्पण गरिसकेपछि सदा चाहिँ अब मिथिलामा गीतको प्रचलन छ बिना गीत बिना सङ्गीत हाम्रो कुनै पनि पाठ पर्व पूजाहरू सांस्कृतिक कार्यक्रम सामाजिक कार्यक्रम सकिँदैन र भोलिदेखि नै यो गीत नाद पनि सुरु हुन्छ छठी मैयाको गीत सुरु हुन्छ भोलिदेखि नै र गीत गाउँदै माताको पूजा गर्दै प्रसाद अर्पण गरिन्छ त्यसपछि त्यही प्रसाद खाइन्छ व्रतालुहरूले त्यति प्रसाद खानुहुन्छ र त्यसपछि पर्सिको दिन भनेको षष्ठी तिथि हो जब साँझको अर्घ दिइन्छ र त्यस दिन हो साँझको अर्घ भगवान सूर्यलाई दिँदाखेरि अब पर्सिको दिन त बिहानदेखि साँझसम्म निराहार निर्जल हुने भइ नै हाल्यो र त्यसपछि यसपटक सोमबार परेको छ बिहानको अर्घ सप्तमीको दिन जब बिहानको अर्घ दिइन्छ त्यसपछि बल्ल खाना खाने भएको भएर यो लगभग 3 दिनको व्रत पर्न जान्छ त्यो भएर यसलाई कठिन भनिएको लगातार 3 दिनको व्रत पर्न जान्छ त्यो भएर कठिन मानिन्छ र तिमीले भनेको निर्जल भइहाल्यो हो जस्तो तीजको व्रत चाहिँ राम्रो सुन्दर पति पाऊँ भनेर बसिन्छ हैन विशेष त महिलाहरूले अरू व्रतका आफ्नै उपमा आफ्नै त्यो महत्त्वहरू छन् छठ पर्वको ठ्याक्कै महत्त्व व्रत बस्दाखेरि मागिने कुरा हुन्छ नि त्यो के अलिकति भन्दै न छठ व्रतमा पर्वको अर्को एउटा विशेषता के पनि हो भने मातृका हामीले छठ पर्व भन्दाखेरि व्रतको कुरा गर्छौँ होइन व्रत अब एउटा चाहिँ कन्सेप्ट के हुन्छ भने मलाई पनि धेरैले सोध्नुहुन्छ कि तपाईँले पनि व्रत बस्दै हुनुहुन्छ भनेर तर छठ पर्वमा सबैले व्रत बस्दैनन् छठ पर्वको यस्तो महत्त्व छ कि हामी त्यो भन्छौँ नि सबै कुरा ट्राई गरिसकेपछि काहीँ लागेन भने अन्त्यमा त्यो एउटा त्यो तासको पत्तामा एका भनिन्छ नि ल त्यहाँ पुगेपछि त काम हुन्छ छठको महत्त्व त्यस्तो रहेको छ जब केही यस्तो कुरा जुन चाहिँ हामीलाई अप्राप्य लाग्छ यो कुरा सम्भवतः आफ्नो मात्रै फोर्टले पाउन सकिँदैन भनेपछि त्यस्तो ठुला भाकलहरू राखेर जे कुरा हामीलाई अप्राप्य लागिरहेको हुन्छ पाउनै सक्दैनौँ गाह्रो छ जस्तो लागिरहेको हुन्छ त्यस्ता भाकलहरू राखेर मात्र छठको व्रत बसिन्छ र छठको व्रतमा राखेको भाकल जस्तो अवस्थामा जस्तो सुकै ठुलो भाकल भए पनि पुरा हुन्छ नै भन्ने एउटा मान्यता छ र त्यही भएर यसलाई विश्वासको पर्व पनि भनिन्छ यसलाई शुद्धताको पर्व यसलाई आस्था निष्ठाको पर्व र विश्वासको पर्व भनिनुको हो र विश्वासको पर्व यहाँनिर जोडिन्छ एउटा विश्वास के छ भने जस्तो सुकै भाकल किन नहोस् तपाईँले छठी मैयाको पूर्ण श्रद्धाका साथ उपासना गर्नुभएको छ व्रत बस्नु भएको छ भने तपाईँको भाकल पुरा हुन्छ नै र अब इन अ वे यही कुराको लागि भनेर छैन तथापि घर परिवारमा सुख शान्ति र 2-3वटा कुरा विशेष गरेर जोडिन्छ नि एउटा सन्तान प्राप्तिको कुरा जोडिन्छ अलिकति पहिलेको हामीले संस्कृति हेर्ने हो भने हाम्रो समाजमा छोरा सन्तानमा पनि छोराहरूका लागि अलिकति विशेष हाम्रो समाज उदार थियो त्यस हिसाबले पुत्रका लागि पुत्र प्राप्तिका लागि वा पुत्रहरूको दीर्घायुका लागि समग्रमा घर परिवारको सुखको लागि तर अब अहिले त्यो परम्परा पनि रहेन त्यसबाहेक छठको अर्को एउटा ठुलो महत्त्व भनेको स्वास्थ्यको लागि पनि हो निको नहुने खालका रोगहरू एकदमै ठुलो शारीरिक कष्टहरू छ भने पनि मानिसले छठको भाकल राख्छन् किनकि अब हामीले आराधना गर्छौँ सूर्यदेवको र सूर्यदेव भनेको जीवनको स्रोत मानिनुहुन्छ जल र सूर्य अब जलमा पर्ने त्यो सूर्यको किरण आफै पनि निकै पवित्र मानिन्छ सूर्यको किरण जब जलमा पर्दछ त्यो जलको एनर्जी वा पावर वा भाइब्रेसन निकै बढ्छ भन्ने हाम्रो यसै पनि मान्यता रहेको छ त्यस हिसाबले छठको पूजा गर्दा हरेक किसिमका शारीरिक रोगहरूबाट पनि मुक्ति पाइन्छ भन्ने एउटा विश्वास पनि दुःख दरिद्रताबाट पनि मुक्ति पाइन्छ गरिबीबाट मुक्ति पाइन्छ भन्ने विश्वासले पनि छठ पर्व मनाइन्छ र यसको अलिकति इतिहास केलाउने हो भने चाहिँ यो ऐतिहासिक पौराणिक ग्रन्थ अनुसार चाहिँ त्यो महाभारतमा उल्लेख भएको छ कि द्रौपदी सहित 5 पाण्डवले अज्ञातवासमा रहँदाखेरि चाहिँ त्यो गुप्तवास सफल होस् भनेर सूर्यदेवलाई आराधना गरेका थिए र त्यस समयमा चाहिँ पाण्डवहरू विराट राजाको दरबारमा चाहिँ नि बास बसेको भन्ने उल्लेख छ र त्यही समयदेखि लोककथन अनुसार चाहिँ त्यही समयदेखि छठ पर्व मनाउन थालिएको पनि भनिन्छ र अर्को इतिहास के भेटिन्छ भनेदेखि सूर्य पुराणका अनुसार चाहिँ सर्वप्रथम यो अत्रि मुनिको पत्नी चाहिँ अनुसुयाले छठ व्रत गरेकी थिइन् त्यहाँबाट चाहिँ
छठ व्रत छठ पर्व मनाउन सुरु गरियो भन्ने इतिहास भेटिन्छ। यो बाहेक अरू पनि केही छ यसको किम्वदन्ती? होइन, हामीले सुनिरहेको किम्वदन्तीहरू त यिनीहरू नै हुन्। तर अब किम्वदन्ती भन्दा अलि बाहिर आएर हामीले आधुनिक परिवेश हेर्ने हो भने पनि छठको आफ्नै महत्त्वहरू रहेको छ। एउटा मात्र सम्भवतः विश्वमै एउटा मात्र यस्तो पूजा होला, एउटा यस्तो अनुष्ठान, एउटा यस्तो पर्व होला जहाँ उदाउँदो सूर्यलाई मात्र होइन अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ र अस्ताउँदो सूर्यको पूजा झन् ठुलो भव्यताका साथ गरिन्छ। षष्ठी तिथिका दिन अस्ताउँदो सूर्यसँगै छठी मैयाको पूजा गरिन्छ, अर्घ दिइन्छ र यो आफैमा एउटा यो अनुपम चलन हो र हामीले उदाउँदो शक्तिलाई मात्र होइन अस्ताउँदो शक्तिलाई पनि पूजा गर्नुपर्छ। बिहानदेखि दिनभरिसम्म हामीलाई शक्ति दिने ऊर्जा दिने जो सूर्यदेव हुनुहुन्छ, साँझ जब अस्ताउनुहुन्छ त्यति बेला उहाँलाई हामीले यसै त्याग्न परित्याग गरिदिन सक्दैनौँ। आज साँझ सूर्यास्त आएन भने भोलि फेरि त्यही सूर्य उदाउँदैन। तसर्थ उदाउँदो शक्तिको जति महत्त्व छ अस्ताउँदो शक्तिको पनि त्यति नै महत्त्व छ। हामी कृतज्ञ रहनुपर्छ भन्ने एउटा सन्देश पनि हो। अब नेपाल संस्कृतिको हिसाबले कति विविधतापूर्ण छ, कति धनी छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो छठ पर्व। पहिला हामी बच्चा हुँदा पनि हामी महसुस गर्थ्यौँ छठ पर्व भने पछाडि तराई मधेसमा मात्रै मनाइन्थ्यो। त्यतिखेर पहाडमा होइन अब काठमाडौँमा त्यति धेरै मनाउने प्रचलन थिएन। अहिले पछिल्लो समय 1-1.5 दशकदेखि त उत्तिकै चाहिँ उल्लासमय हुन्छ यहाँ। तिमीले यो भनिरहँदा मात्रिका अब हामीले आधुनिक समाजको कुरा गर्ने हो भने अर्को एउटा कुरा पनि मलाई जोड्न मन लाग्यो। पछिल्लो केही समयदेखि 1 दशकदेखि तिमीले नै ठ्याक्कै भने जस्तो गएको लगभग सरदर 1-1.5 दशकदेखि कम्तीमा हाम्रो देशमा एउटा राम्रो शब्द आएको छ कि छठलाई एकताको पर्व भनिन थालेको छ। पछिल्लो केही समयदेखि हामीले गएको 6-7 वर्ष यता हामीले यो समाचारहरू पनि पढ्ने हो भने छठलाई एकताको पर्व भनेर पनि नयाँ एउटा नाम दिएको छ। त्यो ठ्याक्कै त्यही भएर हो, किनकि एकातर्फ एउटा लजिक के हो भने काठमाडौँ जस्ता अन्य सहरहरूमा तराईवासी तराई मूलका व्यक्तिहरूको सङ्ख्या बढ्दै गएको भएर छठ मनाउन थालेको एउटा कारण हो। तर त्यति मात्र होइन, अब तराई मूलका व्यक्तिहरूले मात्र छठ मनाइरहेका छैनन्। तराईभन्दा बाहेक वा पारम्परिक रूपमा जसले छठ मनाउँथे उनीहरूभन्दा बाहेक अन्य समुदाय त भइ नै हाल्यो, अन्य धर्मावलम्बीहरूले पनि छठ एकदम धेरै मनाउन थालेका छन्। त्यो भएर पनि यसलाई पछिल्लो समय एकताको पर्व मानिन थालिएको छ, जसले सारा नेपाललाई सारा समुदायलाई जोड्दै गइरहेको छ। हो, पहिला हामी स्कुल पढ्दाखेरि छठ भनेपछि बिदा मात्रै भन्ने महसुस हुन्थ्यो। अहिले चाहिँ छठ पर्व हाम्रै पर्व हो कि जस्तो महसुस के पुरै विधि विधान पूर्वक नमनाइए पनि छठ पर्वमा हामी पनि सहभागी हुने, सँगसँगै मनाउने। अघि तिमीले भन्यो प्रसादको एउटा नाम ठेकुवा, खुब मिठो हुन्छ त्यो होइन। अब तराईवासी साथीहरूले त्यो प्रसाद ल्याउँछन् र खान्छौँ भनेर पर्खाइमा हामी अहिलेदेखि बसिरहेछौँ। अर्को कुरा तपाईँ दृश्यमा पनि देख्न सक्नुहुन्छ कि मुस्लिमहरूले पनि छठ पर्वको तयारीको लागि चाहिँ सँगै उत्तिकै खुसीपूर्ण तरिकाले उत्तिकै सौहार्दपूर्ण तरिकाले चाहिँ तयारीको लागि जुटिरहेका दृश्यहरू देख्न पाइएको छ। यो भनेको चाहिँ साँच्चै नेपाल धार्मिक सहिष्णुतापूर्ण होइन, यो एकअर्कालाई स्वीकार्ने वातावरण छ, एकअर्काको संस्कृतिलाई स्वीकार्ने वातावरण छ र हामी साँच्चै कला संस्कृति र एकताको सन्देश छर्नको लागि चाहिँ काबिल छौँ, हामी धनी छौँ भन्ने सन्देश दिएको छ।